स्वास्थ्य प्रेमी श्रोता नमस्कार। कार्यक्रम हेलो डाक्टरमा हार्दिक स्वागत छ। प्रविधिमा सिर्जना विक्कका साथ म कविराज सुमन सत्याल। निरोगी रहने उपाय र रोग लागिसकेपछि गरिने उपचारको बारेमा विशेष चर्चा गरिने यो कार्यक्रममा आज नेपालमा आयुर्वेदको नीतिगत व्यवस्था, आयुर्वेदको संरचना, विकासक्रम लगायतका विषयमा कुराकानी गर्नेछौँ। यिनै विषयमा कुराकानी गर्नको लागि आज हामीसँग गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका कन्सल्टेन्ट आयुर्वेद विज्ञ डाक्टर बुद्धि प्रसाद पौडेल हुनुहुन्छ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। डाक्टर साहब, म समय खेर नफालिकन विषयवस्तुतर्फ लाग्न चाहन्छु। डाक्टर साहब, यो हाम्रो आयुर्वेदको संवैधानिक नीतिगत व्यवस्थाहरू चाहिँ के कस्तो छ? हजुर, नेपालको संविधान 2072मा जुन नेपालको संविधान आयो त्यसले चाहिँ आयुर्वेदको सम्बन्धमा विकासका थुप्रै कुराहरू बोलेको छ। यसमा चाहिँ अब नेपालको संविधानले यो स्वास्थ्यलाई जनताको मौलिक हकको रूपमा स्थापित गरेको र यो चाहिँ आयुर्वेद चिकित्सा सेवा पनि एउटा स्वास्थ्य सेवा प्रवाह गर्ने चिकित्सा विज्ञान भएकोले यसलाई संविधानले पनि महत्त्व दिएको छ। यो चाहिँ के छ भने अब यो देशको विशेष सूचकाङ्क मानिने स्वास्थ्य सेवामा नागरिकको सहज र सरल पहुँच पुगोस् भन्ने हेतुले यो चाहिँ संविधानले अनुसूचीमा सङ्घ प्रदेश र स्थानीय तहका एकल अधिकार र साझा अधिकारहरूको कुरा गरेका छ। त्यसमा चाहिँ तपाईँको अनुसूची 5, 6, 8मा यो सङ्घ प्रदेश र स्थानीय तहको एकल अधिकार र अनुसूची 7 र 9मा सङ्घ प्रदेश र स्थानीय निकायको साझा अधिकार अन्तर्गत स्वास्थ्यका विभिन्न विधाहरूलाई उल्लेख गरिएको छ। त्यसमा पनि आयुर्वेदका कुराहरू उल्लेख गरिएको छ भने संविधानको अनुसूची 5 को 16, अनुसूची 7 को 12मा आयुर्वेद तथा वैकल्पिक चिकित्सालाई स्थान दिएको छ। हजुर, त्यहाँ व्यवस्था गरिएको वास्तवमा व्यवस्था भएको अवस्था चाहिँ के फरक छ ती दुईटामा? अब यो तपाईँको नीतिगत व्यवस्थाको हिसाबमा अब स्वास्थ्य नीति 2072 पनि अहिले आइसकेको छ। यसमा चाहिँ सबै नेपाली नागरिकहरूलाई शारीरिक, मानसिक, सामाजिक, भावनात्मक रूपमा स्वस्थ रही उत्पादनशील र गुणस्तरीय जीवनयापन गर्न सक्षम बनाउने सोचका साथ ल्याइएको यो नीतिले तपाईँको जडीबुटीको व्यवस्थापन र आयुर्वेद चिकित्सा प्रणालीको चाहिँ विकास र यसमा देशमा भएका आयुर्वेद बाहेकका अन्य वैकल्पिक चिकित्साका विधिहरूको पनि विकासको लागि त्यसमा व्यवस्था गरेको छ। हजुर डाक्टर साहब, अहिले हाम्रो नेपालमा आयुर्वेदको संरचना र विकासक्रम चाहिँ कसरी अगाडि बढिरहेको छ? अब आयुर्वेद चिकित्सा भनेको अब नेपाल धेरै पुरानो इतिहास भएको ऋषिमुनिहरूको देश, हिमालयको देश र सभ्यताको वैदिक सभ्यताको सुरुवात भएको देश हो। र यो आयुर्वेदको इतिहासको कुरा गर्दा तपाईँको सृष्टिकर्ता बर्मादेखि नै आयुर्वेदको चाहिँ सुरुवात भएर बर्माले चाहिँ आयुर्वेद स्मरण गरेर अनि त्यसपछि यसको विकास भएको भन्ने छ। अब यो क्रममा चाहिँ अब नेपालमा चाहिँ धेरै पहिलादेखि आयुर्वेद सेवाहरू चाहिँ प्रवाह हुँदै हुँदै आए र चाहिँ हाम्रो नेपालको आयुर्वेद स्वास्थ्य क्षेत्रको कुरा गर्दा अब सुरुमा आयुर्वेद चिकित्सा प्रणाली चाहिँ यो गुरु शिष्य परम्पराबाट सुरु भएको देखिन्छ। देशमा यो आधुनिक चिकित्सा विज्ञानको सुरुवात हुनुभन्दा पहिल्यै यो राजा महाराजा र सर्वसाधारणहरूले चाहिँ आयुर्वेद चिकित्सालाई नै आफ्नो चिकित्सा गर्ने माध्यम बनाउँथे। त्यो बेला सेनामा पनि वैद्यको दरबन्दी हुन्थ्यो। अनि त्यसपछि चाहिँ यो मल्लकालीन समयमा धेरै पहिला सिंहदरबार वैद्यखानाको स्थापना भएको हो। त्यसले चाहिँ आयुर्वेद औषधिहरू उत्पादन गर्ने काम गर्थ्यो। त्यसपछि तपाईँको राणाकालमै नेपालमा अहिलेको वर्तमान 118 शैय्याको आयुर्वेद चिकित्सालय नरदेवीको चाहिँ बिस्तारै 1 शैय्याबाट सुरु भएर विकास हुँदै हुँदै आएको चाहिँ इतिहास छ। अहिलेको संरचनागत कुरा गर्दा अब सङ्घमा अब देश सङ्घीय संरचना गइसकेकोले अहिले सङ्घीय संरचनामा आयुर्वेदका केही संरचनाहरू छन्, केही प्रदेशमा छन्, केही स्थानीय तहहरूमा छन्। सङ्घीय संरचनाको कुरा गर्दा हाम्रो चाहिँ अब वैद्यखाना सबभन्दा जेठो संस्था हो। त्यसपछि नरदेवी आयुर्वेद अस्पताल हो। त्यसपछि हाम्रो आयुर्वेद विभागको स्थापना भयो। त्यसपछि चीन सरकारको सहयोगमा कीर्तिपुरमा राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र भनेर एउटा संस्था स्थापना भएको छ। तर दुःखको कुरा मित्र राष्ट्रले त्यत्रो ठुलो लगानीमा आयुर्वेदको विकासको लागि बनाइदिएको त्यो संस्थामा नेपाल सरकारले अहिलेसम्म पनि त्यसलाई कानुनी हैसियत
सर्टिफिकेट प्रदान गरेको छैन, कुनै त्यस्तो त्यो संस्था रन गर्ने ऐनको व्यवस्था गरिएको छैन र अब त्यो स्थापना भएको पनि धेरै वर्ष भइसक्यो। त्यहाँ अहिले एकजना पनि स्थायी कर्मचारीको दरबन्दीको व्यवस्था गरिएको छैन हजुर। त्यो चाहिँ एउटा दुःखद पक्ष छ। त्यस्तै अब अहिले नेपालमा यो आयुर्वेद चिकित्साप्रतिको जनताको मोह बढिरहेको छ र यो नसर्ने रोगमा आयुर्वेद चिकित्सा प्रणाली धेरै प्रभावकारी देखिएको छ र विश्व समुदाय पनि यो आयुर्वेदतिर चाहिँ अहिले फर्केको अवस्था छ। त्यस्तै गरी हाम्रो मित्र राष्ट्र भारतमा चाहिँ आयुर्वेद छुट्टै मन्त्रालय नै स्थापना भइसकेको अवस्थामा हाम्रो देशमा अब स्नातकोत्तर जनशक्ति उत्पादन गर्ने कीर्तिपुरमा एउटा क्याम्पस छ, त्यसमा पनि ज्यादै न्यून 1-2 जना, त्यो पनि एउटा विषयमा मात्रै तपाईँको अध्ययन गर्ने अहिलेसम्म सुरुवात भएको छ। 2-3 ब्याच त्यहाँबाट निस्किनु भयो र नेपालमा धेरै पहिला आयुर्वेद प्रतिष्ठानको स्थापना हुनुपर्छ भनेर परिकल्पना गरिएको थियो। त्यो भएको भए अहिले नेपालमा अध्ययन गर्नको लागि माथिल्लो उच्च स्तरको जनशक्ति नेपालमै उत्पादन गर्न सक्ने अवस्था हुन्थ्यो। अहिले त्यो जनशक्ति उत्पादन गर्नको लागि नेपालमा जनशक्तिहरूको पनि पर्याप्तता भइसकेको छ र भर्खरै सरकारले योगमाया विदेशी योगमाया आयुर्वेद विश्वविद्यालयको चाहिँ ऐन पारित गरेको छ। त्यो पनि अब अलिकति दुर्गम ठाउँमा सुरु गर्ने हिसाबले चाहिँ त्यसको त्यो स्थान तोकिएको छ र नेपालका यी आयुर्वेदका जुन केन्द्रमा रहेका संरचनाहरू छन्, सिमदरबार वैद्यखाना, आयुर्वेद चिकित्सालय नरदेवी, त्यसपछि आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र, यो 3वटा संस्थाहरू जुन आयुर्वेदका चाहिँ ठुला संरचनाहरू हुन्, यिनीहरूलाई मिलाएर र नेपालमा अहिले लगभग 110 भन्दा बढीको संख्यामा चाहिँ स्नातकोत्तर जनशक्ति भइसकेकोले त्यो जनशक्तिलाई परिचालन गरेर तपाईँको स्नातकोत्तर जनशक्ति उत्पादन गर्ने आयुर्वेद प्रतिष्ठानको स्थापना हुन सक्यो भने नेपालमा आयुर्वेद जनशक्ति र आयुर्वेद चिकित्सा सेवाको विकास हुने देखिन्छ। त्यस्तै संरचनागत कुरा गर्दा नेपालमा 75वटै जिल्लामा आयुर्वेदको संस्थाहरू छ। तिनीहरू जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, जसमध्ये 14वटा अञ्चल स्तरका र 61वटा चाहिँ जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र छन्। त्यस्तै 311 स्थानमा चाहिँ आयुर्वेदको चाहिँ स्थानीय तहका संस्थाहरू छन् भने अब अहिलेको संविधानले परिकल्पना गरेका 753वटा स्थानीय तहमध्ये 442वटा स्थानीय तहमा आयुर्वेदको स्वास्थ्य संस्था छैन। त्यो स्थानीय तहहरूमा चिकित्सक सहितको भौतिक पूर्वाधार र जनशक्ति सम्पन्न आयुर्वेद स्वास्थ्य संस्था स्थापना गरेर आयुर्वेद चिकित्सा क्षेत्रलाई विकास गर्नुपर्ने देखिन्छ। हजुर डाक्टर साहब, यो सरकारले आयुर्वेदमा धेरै चासो नदेखाउनुको अथवा चासो देखाउन आलटाल गरिनुको मुख्य कारण चाहिँ के हो? अब यो आयुर्वेद भनेको हाम्रो नेपालको मौलिकतासँग जोडिएको, हाम्रो पहिचानसँग जोडिएको र हाम्रो धेरै पुरानो र संसारकै जेठो चिकित्सा विज्ञान हो। अब यो चिकित्सा विज्ञान साह्रै पछाडि किन पर्दै गयो भने अब यो हाम्रो आयुर्वेद चिकित्सा विज्ञान, यसका ओरिजिनल टेक्स्टहरू संस्कृतमा छन्। संस्कृतमा भएका टेक्स्टहरू अध्ययन गर्ने र पहिलाको जनशक्तिहरू पनि संस्कृत ब्याकग्राउन्डको हुँदाखेरि बिस्तारै यो तपाईँको मोडर्न कम्युनिटी अहिले चाहिँ कस्तो भयो भने देश चाहिँ तपाईँको अब डोनरहरूद्वारा गाइड हुने, अनि त्यसपछि WHO ले चाहिँ आधुनिक चिकित्सा विज्ञानलाई बढी प्रायोरिटी दिने र आधुनिक चिकित्सा विज्ञान चाहिँ सर्जरी र इमर्जेन्सी मेडिसिनमा चाहिँ धेरै अगाडि बढ्ने, त्यसपछि गएर एन्टिबायोटिकहरूको प्रयोग भइसकेपछि तपाईँ विकासले गर्दा तपाईँको एलोपेथी चिकित्सा प्रणालीतिर मान्छेहरूको झुकाव बढ्दै गएर तपाईँको आयुर्वेद चिकित्सा प्रणालीको विकास गर्न चाहिँ हाम्रो देश अलि पछाडि पर्यो र विशेष गरिकन हाम्रो देशमा धेरै जसो कार्यक्रमहरू त्यो डोनर ड्राइभन बाहिरबाट दात्री निकायहरूले निर्देशित गरेका कार्यक्रमहरू सञ्चालन हुने र दात्री निकायहरूको चाहिँ आयुर्वेद चिकित्साको विकासमा त्यति राम्रो तपाईँको विकासको लागि लगानी र यसको चाहिँ उन्नयनका लागि चाहिँ कार्यक्रमहरू ल्याउने नभएकोले नै यसको विकास पछि परेको जस्तो मेरो बुझाइ छ। र यो आयुर्वेद चिकित्सा अहिले विश्वमै तपाईँको प्रचलित भइसक्यो। अहिले नसर्ने रोग दिनानुदिन बढिरहेको छ। यी महँगा खालका क्याटास्ट्रोफिक इलनेसहरूले गर्दा विश्व आक्रान्त भएको छ र मानिसहरू अब यो चिकित्साको नयाँ विधिको हामीले चाहिँ खोजी गर्नुपर्छ भनेर चाहिँ अब विश्व नै, अब WHO पनि अहिले आयुर्वेद चिकित्सा विज्ञानतिर फर्किरहेछ। अहिले कोरोनाकै कुरा गरौँ, अहिले पछिल्लो चरणमा कोरोनाको पनि विश्वव्यापी रूपमा औषधि नभएकोले अब हामीले चाहिँ कोरोनाकै अब यो मृत्यु दरको कुरा गर्ने हो भने जहाँ चाहिँ आयुर्वेदलाई फलो गरिन्छ, आयुर्वेदका चाहिँ
तपाईँको रोग प्रतिरोध क्षमता र आयुर्वेदका खानपिन आयुर्वेदका जीवनशैलीका कुराहरू अपनाएका देशहरूमा मृत्युदर कम भएको तथ्याङ्कले देखाउँदै गर्दा तपाईँको अब विश्व स्वास्थ्य सङ्गठन र नेपाल सरकार पनि आयुर्वेदको विकासलाई अगाडि बढाउनुपर्छ भनेर अलिकति सोचेको हुनुपर्छ जस्तो लाग्छ। त्यही भएर होला नेपाल सरकार अब अहिलेको निकाय आयुर्वेद विभागले यो कोभिड-19मा हामीले चाहिँ प्रिभेन्टिभ र मनोसामाजिक खालका कुराहरू र रोगको चाहिँ रोकथामका लागि आयुर्वेद प्रदत्त विधिहरूलाई कसरी प्रयोग गर्ने भनेर एउटा चाहिँ कार्यविधि नै बनाएर चाहिँ सुरुवात गरेको छ। र अब सरकारले यो चिकित्सा विज्ञान भनेको विशुद्ध खालको चाहिँ देशको मौलिकतासँग जोडिएको हाम्रो पहिचानसँग जोडिएको हेर्नुहोस् अहिले चाहिँ यो प्रविधिले विकास गरेका थुप्रै कुराहरू कम्प्युटर ल्यापटपदेखि लिएर अरू प्रविधिका कुराहरू हामीले हाम्रा भनेर दाबी गर्न सक्दैनौँ, तर आयुर्वेदमा भएका कुराहरू हाम्रो भान्सादेखि लिएर हाम्रो दैनिक जीवनमा प्रयोग हुने धेरै कुराहरू चाहिँ जुन हामीले हाम्रा हुन् भनेर गर्व गर्न सक्छौँ। त्यसको चाहिँ तपाईँको अहिले यो प्याटेन्ट भन्छ, त्यसपछि गएर तपाईँको ट्रेडमार्क भन्छ र अनि त्यसपछि यो बौद्धिक सम्पदा अधिकारको कुरा छ। यी कुराहरू हामीले हाम्रा भनेर दाबी गर्ने र स्थापित गर्ने कुरोमा अब सरकार धेरै पछाडि पर्नु हुँदैन र यो कुरो चाहिँ नेपालका पोलिटिसियनहरू र टप लेभलका ब्युरोक्रेट्सहरूले अहिले त्यो कुरोलाई महसुस गरिसकेको आभास हुन्छ र यो स्वास्थ्यको प्रशासन विशेष गरिकन WHO गाइडेड भएकोले त्यो प्रशासनले अझै पनि आयुर्वेद चिकित्सा विज्ञानलाई त्यसरी चाहिँ यसको नलेज आयुर्वेद चिकित्सा भित्रका मान्छेहरूको नलेज स्किल र उनीहरूको चाहिँ अस्तित्वलाई रिकगनाइज नगरिरहेको अवस्था हुँदाखेरि अहिले आयुर्वेदले यथोचित विकास गर्न सकेको छैन जस्तो मलाई लाग्छ। हजुर डाक्टर साहब, यो हाम्रो स्थानीय तहहरूले चाहिँ आयुर्वेदको विकासको लागि स्थानीय रूपमा आयुर्वेदलाई प्रवर्धन गर्नको लागि केही उपाय गर्न सकिन्छ कि सकिँदैन स्थानीय तहबाट? हजुर, स्थानीय तहमा अब मेरो बुझाइ के हो भने म लामो समय नेपाल सरकारको सेवामा छु र स्थानीय तहले पनि अब स्थानीय सरकार अहिले आफैमा एउटा चाहिँ स्वतन्त्र सरकार हो, त्यसले चाहिँ आयुर्वेदको पहिला त्यसलाई चाहिँ आयुर्वेदलाई मार्गदर्शन गर्ने त्यहाँ चाहिँ अब आयुर्वेद पढेको जनशक्ति हुँदैन, त्यसपछि त्यो पोलिटिसियन प्लस आम पब्लिकलाई मार्गदर्शन गर्नको लागि स्थानीय सरकारले आफ्नो मातहतमा एउटा आयुर्वेद चिकित्सक सहितको एउटा स्वास्थ्य संस्था स्थापना गर्नु पर्यो र त्यो संस्थामा आयुर्वेदका चाहिँ विभिन्न सेवाहरूको चाहिँ भौतिक पूर्वाधार र मानव संसाधन सम्पन्न बनाएर चाहिँ सञ्चालन गर्ने पहल गर्नुपर्छ। प्लस नेपाल जडीबुटीको धनी देश हो, यहाँ चाहिँ धेरै जैविक विविधताहरू छन्। हामीले अहिले सोध्यौँ भने कुनै पनि तपाईँको स्थानीय तहलाई त्यो स्थानीय तहको सम्पत्ति हो, त्यसले आय आर्जन र घर निर्माणमा सहयोग पुर्याउन सक्छ। कुनै पनि स्थानीय तहलाई उनीहरूसँग भएको जडीबुटीको तथ्याङ्क छैन। अब त्यहाँ चाहिँ के महत्त्वपूर्ण जडीबुटीहरू पाइन्छन्, त्यहाँ लाग्ने रोगहरूबाट अब ती जडीबुटीहरूको उपयोग गरेर कसरी चाहिँ हामी चाहिँ स्वास्थ्य रक्षा गर्न सक्छौँ भन्ने कुराको उनीहरूसँग तथ्याङ्क छैन र त्यहाँ पाइने कतिपय महत्त्वपूर्ण जडीबुटीहरू लोप भइरहेछन्, त्यो कुराको पनि तथ्याङ्क स्थानीयहरूसँग छैन। त्यो भएर स्थानीय तहमा त्यो भएको हर्बल ब्याङ्क बनाउने, तिनीहरूको डाटाबेस राख्ने र ती जडीबुटीहरूलाई तपाईँको त्यो समुदायमा हुने रोगहरू आयुर्वेद स्वास्थ्य कर्मीहरूको माध्यमबाट उपचार गरेर स्वास्थ्य लाभ गराउने योजनाहरू स्थानीय तहले ल्याउनुपर्छ। हजुर डाक्टर साहब, हामी कार्यक्रमको अन्त्यमा छौँ। हजुरले एकदमै छोटकरीमा अहिले हाम्रो आयुर्वेद सेवा र कार्यक्रमहरू चाहिँ के कस्ता छन् यसको बारेमा थोरै जानकारी गराइदिनु न। अहिलेको आयुर्वेद कार्यक्रम भनेको यो आयुर्वेद विभागले आयुर्वेद सेवा कार्यक्रम भनेर विभिन्न खालका जस्तै तपाईँ ल्याक्टेटिङ मदरहरूको लागि र स्तनपान गराउने आमाको लागि, ज्येष्ठ नागरिकहरूको लागि, त्यसपछि आम नागरिकहरूको लागि चाहिँ निःशुल्क औषधि वितरण गर्ने र अनि त्यसपछि गएर यो पछिल्लो चरणमा चाहिँ यो बढी प्रचलित हुँदै आएको आयुर्वेदको तपाईँको यो शोधन चिकित्सा भनेर भन्छौँ हामी। औषधि मात्रै नगरेर शरीरलाई तपाईँको यो सर्भिसिङ गर्ने ऋतु शोधन भनेर रेगुलर स्वस्थ मान्छेहरूले पनि वर्षमा 3 चोटि चाहिँ ऋतु शोधन गर्यो भने हामी स्वस्थ हुन्छौँ भन्ने छ। त्यो प्लस चाहिँ अब रोग भएको अवस्थामा पनि प्रयोग गरिने शोधन चिकित्साका विधिहरू जस्तै तपाईँ पूर्वकर्मका विधिहरू अहिले नेपालका स्वास्थ्य संस्थाहरूमा चाहिँ चलिरहेका छन्। आयुर्वेद सेवा कार्यक्रमको साथसाथै अब आयुर्वेदका विभिन्न विशेषज्ञताहरू छन्। ती विशेषज्ञ जस्तै अष्टाङ्ग आयुर्वेद भनेर पहिला भन्छौँ र अहिले भारतका विश्वविद्यालयहरूमा जहाँ भारतको चाहिँ अहिले लगभग तपाईँको विश्वको आयुर्वेदको इन्टेलेक्चुअल प्रपर्टी राइट इन्डियाले चाहिँ मन्त्रालय नै गठन गरेर तपाईँको आफ्नो उसले चाहिँ धेरै कुराहरू डकुमेन्टेसन गरेर आफ्नो बनाउन खोजिरहेको अवस्थामा अब नेपालले पनि नेपालमा भएका यी परम्परागत ज्ञान सिप र अनि त्यसपछि यहाँका ट्रेडिसनल नलेज
नलेज होल्डर, ट्रेडिसनल प्र्याक्टिसनरहरू र यहाँका तपाईँको शैक्षिक योग्यता हासिल गरेका विश्वविद्यालयबाट डिग्री पाएका चिकित्सकहरूको लागि तपाईँको स्थापित गर्नको लागि तपाईँको सङ्घीय सरकारदेखि स्थानीय सरकारसम्म तपाईँको स्वतन्त्र रूपका आयुर्वेदका स्वास्थ्य संरचनाहरू स्थापना गर्ने र तिनीहरूलाई मानव संसाधन र भौतिक पूर्वाधार सम्पन्न बनाएर स्वतन्त्र रूपमा अगाडि बढाउने खालको चाहिँ नीति सरकारले ल्यायो। त्यसै अनुसार बजेटिङ गर्यो र कार्यक्रमहरू दियो भने पक्कै पनि आयुर्वेदले नेपालको स्वास्थ्य सेवामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न। हजुर डाक्टर साहब निकै महत्त्वपूर्ण जानकारी दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद हजुर। हजुरले पनि मलाई यो मेरा केही विचारहरू राख्ने अवसर प्रदान गर्नुभयो। हस् डाक्टर साहब। हस् त श्रोता, आजको लागि कार्यक्रम यति नै। आगामी दिनमा नयाँ विषयवस्तुलाई लिएर प्राविधिक साथी सिर्जना विक्क र म कविराज सुमन सत्याल उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।